नमस्ते साथीहरु, तपाईलाई हाम्रो च्यानलमा स्वागत छ। आज मैले तपाईलाई यस्तो अर्निङ एप लिएर आएको छु जुन एपले तपाई 500 देखि 1000 रुपैयाँ कमाउन सक्नुहुनेछ घरमै बसेर। भिडियो सुरु गर्नुभन्दा पहिले तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुस् र बेल आइकन आउँछ क्लिक गरिदिनुस्। यो भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, शेयर गर्न नबिर्सनुहोला। र यो एप्लिकेसनको लिंक मैले डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। अब फर्स्ट अफ अल ओपन गर्नुस् एप्लिकेसनलाई ओपन गरेपछि यस्तो आइकन देखाउने छ। फर्स्टमा यस्तो आइकन गरिसकेपछि तपाई नेक्स्ट गर्नुस् र गेट स्टार्टेडमा क्लिक गर्नुस् र यसमा नम्बर हाल्नुपर्ने हुन्छ। आफ्नो नम्बर हाल्नुस्। नम्बर हालिसकेपछि सबमिटमा क्लिक गर्नुस्। साइन अप गर्नुस्। फर्स्टमा साइन अप गरिसकेपछि यसमा अगाडि मोबाइल नम्बर हाल्नुस् र आफ्नो नाम हाल्नुस्। र जेन्डर हाल्नुस्। जेन्डर हालिसकेपछि आई एक्सेप्टेडमा क्लिक गर्नुस् र यो मैले अलरेडी खोलेको छु, तब त्यसैले म लगइन गर्छु। लगइन गर्नको लागि म आफ्नो पासवर्ड हाल्छु। तपाई फर्स्टमा गर्नुपर्ने हुन्छ। यसरी क्लिक गर्छु र एक्सेप्ट गर्छु। यति गरिसकेपछि कोड आफै सबमिट हुनेछ। कोड आएर र फिंगर माग्नेछ। फिंगर पनि हाल्न सक्नुहुन्छ। इनेबल टु फिंगर डिसमिस पनि गर्न सक्नुहुन्छ। यस्तो हुनेछ र तपाईले अर्निङ गर्ने तरिका स्लाइड गर्नुस्। रिफर एन्ड अर्निङ लेखेको छ, त्यसमा क्लिक गर्नुस्। इन्भाइटमा क्लिक गरेर सेन्ड रिफरको अप्सन छ, कन्टिन्यू छ, कन्टिन्यूमा क्लिक गर्नुस्। कन्टिन्यूमा क्लिक गरिसकेपछि रिफर एन्ड अर्न नीड्स परमिसन टु एन्ड स्टोर योर कन्ट्याक्ट एक्सेप्टेड गरेर एलाउ गरिदिनुस् र आफ्नो कुनै पनि साथीलाई पठाएर पैसा कमाउन सक्नुहुनेछ। यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुस् र बेल आइकन दबाउन नबिर्सनुहोला। हस्त धन्यवाद।